बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, आर्थिक वर्ष 2076 करीब करीब अन्त्यतर्फ आइसकेको छ र 77 अन्त्यतर्फ आइसकेको छ र सँगसँगै विभिन्न गाउँपालिकाहरु विभिन्न नगरपालिकाहरुले बजेट विनियोजन गरिरहेका छन्। अधिकांशले गरि पनि सके र कतिपय गाउँपालिकाहरु कतिपय नगरपालिकाहरुको बजेटको आकार ठूलै देखिन्छ। कतिपयहरु अहिलेको परिस्थितिलाई हेरेर बजेटको आकारलाई घटाएको पनि देखिन्छ। यस्तो परिस्थितिमा केलाई बढी जोड दिन जरुरी छ र सँगसँगै गाउँ या शहरको विकासका लागि जनताको रोजगारीका लागि बजेट केमा केन्द्रित हुनुपर्छ, यो एउटा महत्त्वपूर्ण विषय हो। आजको कार्यक्रम हामीले स्थानीय तहसँग सम्बन्धित रहेर प्रस्तुत गर्नेछौँ। आज हामीसँग रोहिणी गाउँपालिका रूपन्देही, जुन रूपन्देहीको पूर्वी दक्षिण भागमा रहेको गाउँपालिका जहाँ 5654 घर परिवार बसोबास गर्ने र 37175 भन्दा बढी जनसङ्ख्या बसोबास गर्ने ठाउँ पनि हो र अधिकांश मानिसहरू पशुपालन कृषि पेसामा आबद्ध छन् र अहिलेको बजेट विशेष गरी गाउँपालिकाले केलाई केन्द्रित गरेको छ र बजेट कार्यान्वयनका चुनौतीहरू के छन्, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ रोहिणी गाउँपालिका रूपन्देहीका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेपाल। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। रोमनाथ जी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुरलाई? ठिक छ। यो जुन तपाईँहरू लकडाउनको बिचमा पनि अथवा यो परिस्थितिका बिचमा पनि यहाँहरूले बजेट प्रस्तुत गर्नुभयो, नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, विशेष गरी अहिले केमा बढी केन्द्रित हुनुभयो यहाँहरू? अहिले भनेको सबैलाई थाहै छ, हामीहरू मात्रै नभएर विश्व नै कोरोना भाइरस COVID-19 प्रभावित। सुनिराख्नु भएको छ यहाँले? यति बेला हामीले रोहिणी गाउँपालिका रूपन्देहीका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेसँग प्रत्यक्ष संवाद गर्दैछौँ, भिडियो संवाद गर्दैछौँ र सँगसँगै आर्थिक वर्ष 2077-78 लागि गाउँपालिकाले 63,20,92,000 को आकारको बजेट प्रस्तुत गरेको छ। यसै सन्दर्भमा उहाँसँग हामी प्रत्यक्ष संवादको यो क्षणमा जुटिरहेका छौँ, क्षणमा घडीमा जुटिरहेका छौँ। आदरणीय महानुभावहरू, विशेष गरी यो परिस्थिति बडो जटिल परिस्थिति छ, जटिल परिस्थितिका बिचमा पनि विभिन्न समस्यासँग जुझ्दै कार्य सम्पादन गर्नु राज्यको दायित्व पनि हो। त्यो दायित्वलाई आत्मबोध गर्दै स्थानीय सरकारहरूले पनि जुन बजेट प्रस्तुत गरिरहेका छन् आर्थिक वर्ष 2077-78 लागि, र यो विशेष गरी बजेट कार्यान्वयनका धेरै चुनौतीहरू देखिन्छन्। एकातर्फ हेर्दाखेरि अर्कोतर्फ हेर्दाखेरि निकै समस्याहरू पनि छन्। यो समस्याका बिचमा पनि कार्य सम्पादन गर्नुपर्छ भन्ने मानसिकता हरेकमा छ। यी विविध समस्याहरूले गर्दाखेरि मानिसहरू अरू आफ्नो कार्य सम्पादनलाई जोड दिइरहेको अवस्था पनि छ। आदरणीय महानुभावहरू, उहाँसँग हामी प्रत्यक्ष संवादमा जुटिरहेको बेला छ र यद्यपि प्राविधिक समस्या घरिघरि आउँछ त्यो एकातिर छ, तैपनि हामी उहाँलाई प्रत्यक्ष जोड्ने तयारीमा जुटिरहेका छौँ, उहाँसँग संवाद गर्ने तयारीमा जुटिरहेका छौँ। र यो एउटा यस्तो क्षण यस्तो घडी जहाँ विविध समस्याका बिचमा पनि एउटा नयाँ अध्याय थपिनुपर्छ भन्ने मानसिकता हरेक नागरिकमा छ। अर्कोतर्फ यता हेर्दाखेरि COVID-19 दिनानुदिन महामारी फैलिएको छ, यस्तो महामारी फैलिएको छ, तर पनि मानिसहरूमा डर सन्त्रास अहिले यति बेला देखिँदैन, किनकि मानिसहरू खुलेआम सामाजिक दूरी अथवा शारीरिक दूरीको पनि महत्त्व नराखिकन मान्छे हिँडेको देखिन्छ। यति बेला
आदरणीय महानुभावहरु हामीले उहाँसँग प्रत्यक्ष संवाद गर्ने विशेष क्षणमा हामी जुटिरहेका छौँ। विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गर्ने क्रममा विभिन्न व्यक्तित्वसँग प्रसंग जोड्ने क्रममा हामीले आज विशेष गरी रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग संवाद गर्ने हामी तयारीमा थियौँ। उहाँ विशेष गरी विविध परिस्थितिका बिचमा पनि हामी उहाँसँग संवाद गर्ने तयारीमा जुटिरहेका छौँ। आदरणीय महानुभावहरू, यो एउटा यस्तो परिस्थिति छ, यस्तो घडी छ, जुन घडीका बिचमा पनि हामीले कार्य सम्पादन गर्नुपर्छ भन्ने मान्यता हामीसँग छ। यो परिस्थितिका बिचमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले कार्य सम्पादन गर्दै आएका छौँ। निरन्तर हाम्रो विशेष यो कार्यक्रमको उद्देश्य, हाम्रो उद्देश्य भनेको समाजलाई एउटा नयाँ दिशा दिनु र सँगसँगै जहाँ अप्ठ्यारो छ, जहाँ विषम परिस्थिति छ, त्यो परिस्थितिबाट आम नागरिकलाई एउटा राहत दिने वातावरण सिर्जना होस् भन्ने हामी चाहन्छौँ। किनकि यति धेरै मानिसहरू अप्ठ्यारो परिस्थितिमा छन्, जहाँ जुन परिस्थितिका कारणले गर्दाखेरि अब यो रोगको कारणले भन्दा भोकको कारणले गर्दा झन् विषम परिस्थिति आउँछ कि भन्ने आशंका धेरैमा देखिन्छ। किनकि राहत त 80 दिनभन्दा बढी लकडाउनमा बसेका नागरिकलाई कुनै न कुनै पाटाबाट सरकारले राहत दिनुपर्ने थियो। कुनै न कुनै पाटाबाट सरकारले एउटा ती नागरिकलाई जीवनयापनका लागि एउटा वातावरण सिर्जना गर्नुपर्ने थियो। त्यो वातावरण सरकारले नदिँदाखेरि आज उद्योगहरू, उद्योग धन्दा भनौँ अथवा व्यापार व्यवसाय भनौँ, हरेक ठाउँमा चौपटको स्थिति छ। यो स्थितिले गर्दा हामी वास्तवमा कुन अवस्थामा पुग्ने हो भन्ने खालको आशंका पनि हामीमा जन्मिरहेको छ। यस्तो परिस्थितिबाट पनि एउटा नयाँ जीवनको अध्याय खोल्नुपर्छ भन्ने सबैमा छ। तर आज कयौँ मजदुरहरू भोकै बस्ने हो कि, कयौँ मजदुरहरू रोगले भन्दा भोकले मर्ने हो कि भन्ने स्थिति देखिरहेको छ। यो पछिल्लो तथ्याङ्क हेर्दाखेरि धेरै मानिसहरूले आत्महत्या गरेका उदाहरणहरू पनि हामी देखिरहेका छौँ। किनकि जति COVID-19 नागरिकले ज्यान गुमायो, त्योभन्दा कयौँ गुणा बढी नागरिकहरू वास्तवमा यसको कारणले गर्दाखेरि मानिसहरू त्यो चिन्ता र तनावका कारणले गर्दाखेरि आत्महत्या गरेका प्रशस्त हामीले समाचारहरू सुन्न पाएका छौँ। यो बडो दुःखदायी, बडो दुःखदायी घटना हो भन्नुपर्छ। यस्तो परिस्थितिमा पनि मानिसहरू अहिले पनि वास्तवमा हामी देख्ने गर्छौँ, जसले कार्य सम्पादन गर्छन्, कार्य सम्पादन गर्ने व्यक्तिहरू हरेक ठाउँमा जहाँ भ्रष्टाचारको गन्ध, भ्रष्टाचारको लेपबाट मुक्ति पाउन सकेनन्, यो बडो विडम्बना, बडो दुःखदायी क्षण पनि छ। आदरणीय महानुभावहरू, आज हामी हाम्रो प्रयत्न, हाम्रो प्रयास भनेको रोहिणी गाउँपालिका रूपन्देहीका प्रमुख प्रशासकीय अधिकृतसँग त्यहाँको स्थितिको बारेमा, किनकि रोहिणी वास्तवमा आफैमा एउटा राम्रो प्राकृतिक दृष्टिकोणले पनि सबल गाउँपालिकाको रूपमा यो परिचित छ। एकातर्फ नवलप्रासी जिल्लासँग जोडिएको छ भने अर्कोतर्फ यो विशेष गरी सिद्धार्थनगरसँग जोडिएको एउटा गाउँपालिका पनि हो। यो हाम्रो रोहिणी, राम्रो रोहिणी, कृषि पूर्वाधार, सुखी जनता, समृद्ध रोहिणी भन्ने नारालाई पनि आत्मसात गरेर यो नगरपालिका, यो गाउँपालिका अगाडि बढिरहेको छ। यद्यपि धेरै समस्याहरू छन्, किनकि त्यहाँका प्रत्येक नागरिक कृषि र पशुपालनमा आबद्ध छन्, किनकि उनीहरूको पेसा कृषि छ, पशुपालन छ, र त्यसैबाट आफ्नो जीविकोपार्जन गर्ने हो। तैपनि त्यो परिस्थितिका बिचमा पनि गाउँवासीहरू आफ्नो कर्मलाई त्यागेका छैनन्, कर्मलाई छोडेका छैनन्। किनकि आदरणीय महानुभावहरू, यो एउटा क्षणमा, घडीमा मानिसहरू जसरी पनि जीविकोपार्जन गर्नुपर्छ, यो परिस्थितिका बिचमा पनि अगाडि बढ्नुपर्छ भन्ने मानसिकता हरेकमा छ। र हामीले त्यही गाउँपालिकाको परिस्थितिको बारेमा एउटा कमसेकम एउटा गाउँपालिकासँग प्रस्तुत हुँदा अन्य गाउँपालिकाको पनि प्रतिनिधित्व होस् भन्ने हाम्रो चाहना पनि हो। र किनकि रोहिणी एउटा आफैमा प्राकृतिक दृष्टिकोणले पनि अब्बल छ, जहाँ बग्ने रोहिणी नदीको नामबाट पनि यसलाई चिन्ने गरिन्छ। यो सिंचाइको दृष्टिकोणले र अन्य दृष्टिकोणले पनि एउटा अब्बल गाउँपालिकाको रूपमा यो परिचित छ। यद्यपि अहिलेको महामारीले रोहिणीलाई पनि आक्रमण गर्यो, प्रभावित भयो, किनकि
यो विशेष गरी यो क्षणमा यो घडीमा जस्तोसुकै परिस्थितिमा पनि मानिसहरू जिउन पर्दो रहेछ। रोहिणी गाउँपालिकामा पनि वास्तवमा संक्रमणले निकै नै प्रभाव पार्यो। तैपनि स्थानीय तह र त्यहाँका ग्रामीणवासीहरू यो समस्याबाट कसरी जुध्ने कसरी समाधान गर्ने भनेर अन्तिम हदसम्म त्यो परिस्थितिसँग लडिरहेको हामीले पाउने गर्छौँ। र आज त्यही विषयवस्तु र त्यहाँको आर्थिक गतिविधि त्यहाँ गाउँलाई समृद्ध गाउँ बनाउनको लागि के कस्ता योजनाहरू अगाडि सारिएका छन् यी विविध विषयमा उहाँसँग हामी प्रत्यक्ष भिडियो संवाद गर्ने क्रममा जुट्दै थियौँ र अलिकति प्राविधिक समस्याको कारणले हामी उहाँसँग प्रत्यक्ष संवाद गर्न सकिरहेका छैनौँ र सँगै उहाँलाई संवादमा जोड्ने प्रयत्न पनि हामी गरिरहेका छौँ। र अहिलेको परिस्थिति भनेको यस्तो स्थिति छ कि मानिसहरूसँग अडियो या भिडियोसँगै संवाद गर्नुपर्ने परिस्थिति पनि आइरहेछ, किनकि यो महामारीमा हामी पनि जोग्यौँ र अरूलाई पनि जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई हामी आत्मबोध गरेर अगाडि बढिरहेका छौँ आदरणीय महानुभावहरू। र यो परिस्थितिसँग हामी जस्तो अवस्था हामीलाई आए पनि त्यो परिस्थितिसँग जुधेर हामी अगाडि बढ्नुपर्छ। जहाँ मानिसहरू हरेक परिस्थितिसँग जुझ्छन् र सँगै त्यो समस्याबाट कसरी समाधान हुने समाधान खोज्ने भनेर मानिसहरू लागेको अवस्था पनि छ। यस्तो परिस्थितिमा मानिसहरू अहिले पनि वास्तवमा अब के होला अब कस्तो परिस्थिति आउने हो भनेर एउटा आशंकामा बसेको घडी पनि छ मानिसहरू। वास्तवमा हामीलाई के लाग्छ भने वास्तवमा जीवन चलाउनु पर्छ, जीवन जिउनु पर्छ, जीवनको एउटा अर्थ र औचित्य छ। तर जीवन बाँचुन्जेलसम्म हामीले कर्म सत गर्नुपर्छ, कर्म सही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यही परिस्थितिबाट हामी वास्तवमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। आदरणीय महानुभाव, यो विशेष परिस्थितिमा विशेष घडीमा धेरै शब्द ओली मैले जोडेँ, किनकि राज्यले जुन एउटा उत्तरदायित्व देखाउनु पर्ने हो त्यो उत्तरदायित्व पटक्कै देखाउन सकेन भनेर आम नागरिकले गुनासो गर्छन्। यद्यपि राज्यले नगरेको पनि होइन, तर जसरी गर्नुपर्ने हो, जुन खालको भूमिका खेल्नुपर्ने हो, जुन खालको भूमिका निभाउनु पर्ने हो, त्यो राज्यबाट पटक्कै हुन सकेन। किनकि यति बेलाको ध्यान भनेको वास्तवमै यो सङ्क्रमणलाई रोक्नुपर्ने थियो। यद्यपि एक महिना त्यति बेला प्रारम्भमा लकडाउन गरेर सीमा नाकाहरूमा जुन भारतीय नागरिकहरू आउँछन्, भारतबाट चाहिँ नेपालका नागरिकहरू जुन फर्किने स्थिति थियो र अन्तर्राष्ट्रिय एयरपोर्टबाट जुन छिर्ने स्थिति थियो, त्यसलाई अलि बढी टाइट गरेर सीमामै क्वारेन्टाइनको व्यवस्थापन गरेर अन्य क्षेत्रलाई खुकुलो गराएर आर्थिक गतिविधिलाई यदि चलायमान गराउने वातावरण सिर्जना गरेको भए सायद भोकले नागरिक मर्ने स्थिति आउने थिएन। यतातर्फ सचेतता अपनाइएन भन्ने आम नागरिकको वास्तवमै गुनासो हो। आज हामी जसरी बोलिरहेका छौँ, हामी हरेक ठाउँ हरेक गाउँ हरेक परिवेशमा हामी गएर बुझ्यौँ भने कतिपयको दयनीय अवस्था छ, कतिपयको भयावह स्थिति छ कि आफ्ना सन्तति कसरी पाल्ने, सन्तति कसरी पढाउने र सन्ततिलाई कसरी गास बास कपासको प्रबन्ध मिलाउने, यो खालको पीडा त छँदैछ। अर्कोतर्फ त्यो प्रबन्धको चिन्ता कुरा होइन, कतै यही परिस्थितिले रोगले भन्दा भोकले जीवन जाने हो कि भन्ने आशंकामा नागरिकहरू वास्तवमै जीवन गुजारिरहेका छन्। चाहे हामी पूर्व जाउँ, पश्चिम जाउँ, उत्तर जाउँ, दक्षिण जाउँ, हरेकको ठाउँ त्यस्तै छ। एकातर्फ सीमा विवादका कुरा छँदैछन्, अर्कोतर्फ वास्तवमा रोग र भोकको समस्या छँदैछ, अर्कोतर्फ महामारीले गाँजेको मुलुक यो परिस्थिति, झन्डै 12,000 भन्दा बढी संक्रमित, अहिलेसम्म क्वारेन्टाइनको चेक जाँच गर्दा मात्र भेटिएको कुरा हो। यो कयौँ स्वाब अहिले पनि थन्किएर रहेको अवस्था छ। अब कति के हुने हो त्यो भन्न सक्ने स्थिति छैन, तर पनि हामीले वास्तवमा यो परिस्थितिमा, यो घडीमा, यो क्षणमा हामीले हरेकलाई संयम बनाऊ, हरेकलाई सचेत भाउँ, आफू संयम बन र अरूलाई संयम बन्ने वातावरण सिर्जना गरौँ भनेर हामीले आग्रह मात्रै गर्ने हो। किनकि जति जति सङ्क्रमण बढ्यो तर भौतिक दूरी र मुखमा मास्क लगाउने क्रम घट्यो भनेर विज्ञहरूले पनि वास्तवमा यो गुनासो गरेका छन्। हामीले कमसेकम भिडभाडमा जाँदाखेरि, अन्य ठाउँमा जाँदाखेरि हामीले कमसेकम यस विषयलाई अलिकति सचेतता अपनाइदिने हो भने, यस विषयमा सचेत बन्ने हो भने वास्तवमा आफ्नो जीवन पनि जोगिन्छ
र अरुको जीवन पनि जोगाउन सकिन्छ त्यतातर्फ हामीले ध्यान दिन नितान्त जरुरी हुन्छ आदरणीय महानुभावहरु र हामीले विशेष कार्यक्रम विशेष ढंगबाट विशेष परिस्थितिमा हामीले सञ्चालन पनि गर्दै आएका छौं जहाँ कोरोना विशेषबाट हामीले आरम्भ गर्यौं र विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्यौं विभिन्न समस्याहरूलाई हामी उजागर गर्ने प्रयत्न गर्यौं अहिले हामी प्रत्यक्ष संवाद त्यो पनि भिडियो संवादबाट भए पनि आम नागरिकलाई हामी जागरूक बनाउने कार्यमा हामी जुटिरहेका छौं र यो परिस्थितिमा हामी छौं आदरणीय महानुभावहरु यो विषम परिस्थितिका बीचमा पनि यो जहाँ हामी जुन स्थितिमा जुन घडीमा हामी अहिले छौं जुन घडीमा हामीले जीवन निर्वाह गरिरहेका छौं यो परिस्थितिबाट पनि हामीले केही न केही सिक्नु पर्छ केही न केही बुझ्नु पर्छ केही न केही जान्नु पर्छ सँगसँगै हामीले एउटा बलियो आधार बनाएर जीवनलाई अगाडि लैजानु पर्छ किनकि हरेक विकराल परिस्थितिले एउटा नयाँ जीवन हामीलाई दिएको हुन्छ किनकि केही न केही सम्भावना हुन्छ मानिसमा किनकि हरेक दुई दिनको बीचमा एक रात हुन्छ हामीले जानेका छौँ र दुई रातको बीचमा पनि एक दिन हुन्छ तर हामी दुई दिनको बीचमा एक रात हुन्छ भनेर सोच्न थाल्यो भने जीवनमा उज्यालोको मात्र बढ्छ त्यसैले यति बेला संयम भएर संयमित बनेर हामीले आफूलाई सही दिशा बोध गराउने बेला हो यतातर्फ हामी अवश्य पनि केन्द्रित रहन जरुरी छ आदरणीय महानुभावहरू हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा छौँ र आज विशेष गरी हामीले रोहिणी गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृतसँग संवाद गर्ने हाम्रो तयारी हो र उहाँसँग हामी केही प्रारम्भमा हामी उहाँलाई स्वागत पनि गर्यौँ र विषम परिस्थितिका कारणले उहाँसँग हामी प्रत्यक्ष संवाद हुन नसके पनि अब फेरि पुनः उहाँलाई हामी जोड्ने तयारीमा जुटिरहेका छौँ आदरणीय महानुभावहरू अहिलेसम्म विभिन्न कुराहरू विभिन्न प्रसङ्गहरू जोड्दाखेरि कति लामो समयसम्म बोल्यो प्रस्तुतता भनेर झर्को पनि लाग्न सक्छ किनकि यी परिस्थितिका विषयमा हामीले जोडिरहँदाखेरि त्यो खालको तरङ्ग पनि आउन सक्छ तर पनि कहिलेकाहीँ आउने परिस्थितिसँग ट्र्याकल गर्ने दायित्व र जिम्मेवारी हामीसँग छ त्यसैले पनि हामी प्रस्तुत हुनुपर्ने हुन्छ यति बेला उहाँसँग प्रत्यक्ष संवाद पुनः संवादलाई हामी जोड्ने तयारीमा जुटिरहेका छौँ आदरणीय महानुभावहरू किनकि उहाँ जसरी यद्यपि यो लामो समय गाउँपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सवालमा होस् अथवा आर्थिक गतिविधि जुन चाहिँ बजेट निर्माण गर्ने क्रममा होस् उहाँ असाध्यै जुट्नुभयो असाध्यै लाग्नुभयो स्वाभाविक कुरा हो मानिसले आफू जहाँ बसिन्छ त्यो थलोलाई राम्रो बनाउनुपर्छ भन्ने मान्यता कसको हुँदैन र सँगसँगै रोहिणी गाउँपालिकाले 63,20,52,000 को बजेट प्रस्तुत गर्यो यहाँलाई हार्दिक स्वागत छ पुनः रोमनाथजी धन्यवाद अब यो संवाद बिचमा प्रारम्भ गरियो फेरि बिचमा कटअप भयो अब नहोस् अन्तिमसम्म सँगसँगै अब म तपाईँसँग सिधै कुरा गर्न चाहन्छु आर्थिक वर्ष 2077-78 को यहाँहरूले बजेट प्रस्तुत गर्नुभयो एउटा सकारात्मक पक्ष र अहिलेको परिस्थितिमा बजेट जेमा केन्द्रित हुनुपर्ने थियो त्योमा भएन भन्ने खालको कुरा उठ्छ तपाईँ के भन्नुहुन्छ होइन हामीहरूले अहिले जेमा केन्द्रित गर्नुपर्ने थियो त्यसैलाई फोकस गरेर बजेट ल्याएका छौँ र यो हामीले कार्यान्वयन योग्य बजेट ल्याएका छौँ विशेष गरेर अहिले धेरै मान्छेहरूले स्वदेशमा होस् अथवा विदेशमा होस् रोजगार गुमाएको अवस्था छ त्यसले गर्दाखेरि हामीले कृषिलाई विशेष फोकस गरेर कृषिबाट नै रोजगारीको सिर्जना गर्न सकिन्छ भनेर कृषिलाई फोकस गरेर रोजगारीको अवसर सिर्जना गर्ने तरिकाले बजेटहरू ल्याएका छौँ भने शिक्षा स्वास्थ्यलाई पनि सँगसँगै लैजानुपर्छ भनेर शिक्षा स्वास्थ्यलाई पनि त्यत्तिकै फोकस गरेका छौँ त्यसै गरी यो अहिलेको कोभिड नियन्त्रणको लागि पनि बजेटको आवश्यकता पर्दछ भनेर त्यसमा पनि हामीले बजेटलाई फोकस गरेका छौँ जस्तै अब यो COVID-19 कोरोना भाइरसमा जति सक्रियता जति एउटा उचाइमा रहेर कार्य सम्पादन गर्नुपर्ने हो क्वारेन्टाइनको जति व्यवस्थापन गर्नुपर्ने हो जति केन्द्रित यसमा बजेट हुनुपर्ने हो त्यो त देखिँदैन नि त प्रमुखज्यू हामीले स्थानीय तहबाट गर्ने कुरामा हामीहरूले सम्पूर्ण व्यवस्थापन गरेका छौँ विशेष गरेर क्वारेन्टाइनमा आउने मान्छेहरूलाई बस्ने खाने सुविधाहरूदेखि लिएर स्वास्थ्य कर्मीहरूलाई
सुरक्षा सामग्री पीपी लगायत का स्वास्थ्य सामग्री उपलब्ध कराने को लगी रहाँ वरीपरी को वातावरण सरसफाई करना को लगी हमी बजेट ख्याल करें पूर्ण रूप में व्यवस्थित कर जस्ते यहाँ यो कृषि प्राथमिकता दिने भनेर भन्नुभयो यद्यपि त्यहाँका अधिकांश नागरिक कृषि र पशुपालनमै आबद्ध छन् किनकि यहाँले प्रत्यक्ष जुन समयदेखि त्यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर यहाँले कार्य सम्पादन गर्नुभयो यहाँले पनि अनुभूत गर्नुभएको छ साच्चै त्यहाँका नागरिकलाई राहत हुने गरी अब कृषिमा हामीले छलाङ मार्न सक्छौँ भनेर उनीहरूको एउटा मन फुक्ने गरी कहाँनिर उनीहरूको हृदय छुने खालको कुरा त्यहाँनिर तपाईँहरू जोड्नु भएको छ हामीले कृषिमा विशेष गरेर धान र गहुँ मुख्य बाली त्यसमा गाउँपालिकाको तर्फबाट बिउमा अनुदान दिने 50% अनुदान दिने गरी बजेट व्यवस्थापन गरेका छौँ त्यसै गरी कृषिलाई व्यवसायीकरण आधुनिकरण गर्नुपर्छ र त्यहाँ भएका अरू क्षेत्रहरूलाई पनि पहिचान गर्नुपर्छ भनेर मत्स्य जोन पुर्याउनको लागि माछा पोखरीको विस्तार र भुरा को लागि र उत्पादनमा पनि अनुदान दिने भनेर बजेट व्यवस्थापन गरेका छौँ त्यसै गरी पशुपालनको क्षेत्रमा पनि उन्नत जातका पशुहरू पालन गर्नको लागि विभिन्न सामग्रीहरू प्राविधिक देखि लिएर हामीले औजारहरू अनुदानमा दिने गरी व्यवस्थापन गरेका छौँ त्यसै गरी तरकारीहरू उत्पादनको लागि बजारीकरणको लागि हाट बजार व्यवस्थापनको लागि पनि केन्द्रित भएर बजेट व्यवस्थापन गरेका छौँ यसबाट यहाँका कृषकहरू उत्साहित भएर उत्पादन बढाउने र आफ्नो रुचिअनुसार कसैले माछा पालन गर्ला कसैले कुखुरा पालन कसैले खसी पालन कसैले खेती कसैले तरकारी खेती आफ्नो इच्छाअनुसार काम गर्ने र त्यो उत्पादनलाई बजारसम्म पुर्याएर बिक्री गरेर आय आर्जन गर्ने गरी गर्छन् भन्ने हामीले विश्वास गरेर र यसले अहिले भूमिका रोजगारी पनि केही हदसम्म सम्बोधन हुन्छ भनेर बजेटलाई त्यसरी हामीले अगाडि लगेका छौँ जस्तै रोमनाथजी यहाँहरूले बजेट जसरी प्रस्तुत गर्नुभयो बजेट त प्रस्तुत गर्नुभयो सकारात्मक कुरा हो यो स्वाभाविक कुरा पनि हो तर यसको कार्यान्वयन पक्ष जति सबल रूपमा हुनुपर्ने हो त्यो हुँदैन भन्ने कुरा विगतका वर्षदेखि अहिलेसम्म हामी देख्दै आएका छौँ यहाँहरूले कार्यान्वयन सबल बनाउनका लागि के रणनीति तय गर्दै हुनुहुन्छ हामीहरू सिङ्गो गाउँपालिकामा विभिन्न कर्मचारी वर्ग र जनप्रतिनिधि दुई पक्ष हुन्छ जनप्रतिनिधिले नीति बनाउने र त्यो नीतिलाई कार्यान्वयन गर्न विभिन्न वातावरणहरू सिर्जना गरिदिने सहजीकरण गर्ने अनुगमन मूल्याङ्कन गर्ने सरसल्लाह दिने बाटो हुन्छ भने कर्मचारीहरू त्यसलाई कार्यान्वयन गर्नको लागि खटेर लाग्ने हुन्छ र जुन कुरा मैले भने कृषि पशु त्यसपछि माछा यसको लागि हाम्रो छुट्टै जनशक्ति छ र उहाँहरूले त्यसको चाहिँ कार्यविधि कार्यतालिका बनाएर कार्यान्वयन गर्दै जानुहुन्छ र हरेकका समूहहरू छ कृषिको समूह छ अनि धान खेतीको गहुँ खेतीको समूह छ माछा पालनको समूह छ बाख्रा पालनको समूह छ कुखुरा पालनको समूह छ सबै समूहलाई समेटेर र उहाँहरूको उत्पादन त्यो परम्परागत र निर्वाहमुखी मात्र नभएर पनि बिक्री गर्न सक्ने बजारसम्म पहुँच हुने गरी हामीहरूले सबै सेक्टरलाई प्रयोग गरेर लक्ष्यमा पुग्न सक्छौँ के छ अब त्यहाँ जस्तै तपाईँहरू कृषिलाई प्राथमिकता दिइरहँदाखेरि सबै नागरिकको आवश्यकता अनुसारको जमिन नहुन पनि सक्छ कतिपय गरिबीको रेखा मुनि छन् उनीहरूको जीविकोपार्जन गर्न असाध्यै गाह्रो पनि छ तिनीहरूको लागि तपाईँहरू के राहत के गर्ने निर्णय गर्नुभएको छ तपाईँलाई पनि थाहै छ सबैलाई थाहै छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने पनि छ अनि प्रधानमन्त्री रोजगार कार्यक्रम छ हामीले चाहिँ हाम्रोमा रोजगार सेवा केन्द्र छ र त्यो केन्द्रमा बेरोजगार व्यक्तिहरूको विवरण सूचीकृत गर्छौँ प्रत्येक वर्ष र त्यो सूचीकृत भएका बेरोजगारहरूलाई गाउँपालिकाभित्रै विभिन्न किसिमका योजनाहरूमा प्रयोग गर्ने र उहाँहरूलाई प्रत्यक्ष रोजगार दिने प्रतिदिन न्यूनतम 517 रुपियाँ रोजगार दिने भनेर जुन सङ्घीय सरकारको नीति छ र त्यसलाई हामीले
स्थानीय तहबाट कार्यान्वयन गर्दछौँ र धेरै जसो बेरोजगार र भूमिहीन जो छ जसले चाहिँ अन्यत्र केही पनि आम्दानी गर्न सक्दैन त्यस्ता व्यक्तिहरू यो कार्यक्रमबाट पनि लाभान्वित हुन्छन् र विभिन्न योजनाहरू जन जस्तै उदाहरणको लागि माछा पालनको लागि एउटा किसानले 2-3 बिघामा पोखरी बनाउँछ भने त्यो गर्नको लागि त्यही वरिपरिका मान्छेहरूले रोजगारी पाउँछन् र त्यसबाट प्रत्यक्ष रूपमा आय आर्जन गर्न सफल हुन्छन्। त्यसै गरी हाम्रो गाउँपालिकाभित्र विभिन्न ठुला साना उद्योगहरू छन् ती उद्योगहरूमा पनि हामीले अब त्यो रोजगार केन्द्रमा सूचीकृत भएका बेरोजगारहरूलाई जोडेर त्यो उद्योगमा कस्तो किसिमको जनशक्ति चाहिन्छ छोटो किसिमको तालिमले आवश्यक हुन्छ भने हामीहरूले उद्योगसँग समन्वय गरेर तालिम दिएर त्यहाँका स्थानीयलाई ती उद्योगहरूमा काम गर्नको लागि पहिलो प्राथमिकता दिनुपर्छ भनेर अहिले त्यसरी नीतिगत व्यवस्था गरेका छौँ। अब यो बजेटभित्रकै एउटा अंश तपाईँलाई म पढेर सुनाएँ जहाँ करका दायरा फराकिलो बनाउँदै दरलाई समसामयिक बनाएर आन्तरिक आय वृद्धि गरी कर्मश आत्मनिर्भरतर्फ जान सकिने भन्नुभएको छ नि। जुन करको दायरा वृद्धि गरे त्यो सम्भव छ? दायरा त कतिपय कुराहरू करको हाम्रो दायरामा नआइरहेका कुराहरूलाई हामीले फराकिलो गराउनु पर्छ र हामीले दरलाई चाहिँ के भनेका छौँ भने समसामयिक भनेको कतिपय विगतमा केही बढी रहेछ भने त्यसलाई घटाउन पनि सकिन्छ त्यो न्यूनतम रहेछ भने हल्का बढाउन पनि सकिन्छ नत्र भने हामीले अहिलेको विषम परिस्थितिले गर्दा नर्मल रूपमा करका दरहरूलाई यथावत नै राखेका छौँ कतिपयलाई भने कतिपयलाई अत्यन्तै ऊ न्यून भएकोलाई सामान्य वृद्धि गरेका छौँ भने दायराहरू त हामीले खोज्दै जानुपर्छ। यो विश्वकै त्यो करको नीति नै हो दायरामा सबै आउनु पर्यो तर थोपा थोपा पानीले समुद्र भए जस्तै थोरै थोरै राजस्व तिरेर पनि त्यहाँ अलिकति आर्थिक आम्दानी गर्न सकिन्छ भनेर हामीले नयाँ दायराहरू खोज्दै जस्तै रोमनाथजी अहिलेको परिस्थिति भनेको हातमुख कसरी जोड्ने भनेर नागरिकहरूलाई हम्मे हम्मे परेको स्थिति हो तपाईँहरूले बुझ्नु भएको छ तर विभिन्न बाहनामा हामी कर लिन थालियो भने नागरिकको जीवन स्तर उकास्न सकिएला? यसमा यस्तो छ हामीहरू अलिकस्न त्यसलाई विश्लेषण गरेर गहिरेर बुझ्नुपर्ने हुन्छ। यहाँ दुई प्रकारका हुन्छन् हामीले एउटा कर लिन्छौँ अर्को सेवा शुल्क लिन्छौँ। जसले कर भनेको अनिवार्य दायित्व हो र जसले हुनी खानीले नै तिर्ने हो कर भनेको प्रायः जसो अनि शुल्क सेवा शुल्क भने जो सेवा लिन आउँछ त्यसले तिर्ने हो। त्यस कारण चाहिँ जो गरिब छ जो चाहिँ हातमुख जोड्न सकिरहेको छैन त्यो त करको दायरामै आउँदैन र उसले कर तिर्नु पर्दैन। कर चाहिँ अब जसले कमाउँछ त्यसले कमाइको आधारमा नै तिर्ने हो त्यसले गर्दा यसलाई यसरी हेर्नु ठिक हुँदैन। जस्तै अब यो शिक्षाको विषयमा म तपाईँसँग अलिकति जोड्न चाहेँ तपाईँहरू गुणस्तरीय शिक्षामा जोड दिने स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै लैजाने भन्नुभएको छ। अब वास्तवमा कतिपय नागरिकका सन्ततिहरू अथवा अभिभावकका सन्ततिहरू अहिले पनि यो इन्टरनेटको पहुँचमा छैनन् जहाँ एउटा अनलाइन प्रविधिको एउटा चाहिँ तपाईँ प्रयोग गरिँदैछ। यस्तो परिस्थितिमा हामीले आम नागरिकलाई यही स्थितिमा गुणस्तरीय शिक्षा कसरी दिन सक्छौँ र सँगसँगै कतिपय गाउँपालिकाको हामीले हेर्दाखेरि स्वास्थ्य चौकीकै कुरा गर्ने हो भने एउटा ठाउँमा भएको स्वास्थ्य चौकी 9-10 वार्डले प्रयोग गर्नुपर्ने अवस्था पनि छ। यस्तो परिस्थितिमा आम नागरिकलाई शिक्षा र स्वास्थ्यको पहुँचमा पुर्याउनका लागि तपाईँहरूले के भूमिका खेल्नु भएको छ भनिदिनुहोस् न। शिक्षा त अनिवार्य हामी जब शिक्षालाई गुणस्तरीय अनिवार्य बनाउन सक्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। त्यसकारण हामीले शिक्षालाई गुणस्तरीय सँगसँगै अनिवार्य सँगसँगै गुणस्तरीय बनाएको छौँ। त्यहाँ स्कुल पठाउने त्यहाँ टिकाउने र सिकाउने तिनवटा कुराहरूलाई फोकस गरेका छौँ र सबै सानो क्लासलाई त अनलाइन क्लासले सम्भव पनि हुँदैन। हुन त यहाँ हामीले धेरैहरू मिडियाहरू मार्फत धेरै सुन्छौँ सानो क्लासमा अब मान्छेले प्रत्यक्ष बुझाउँदा त बच्चाले बुझिरहेको हुन्न भने अनलाइन क्लासले हुँदैन। तथापि यो कोरोनाको संक्रमण त सधैँभरि रहिरहने कुरा त होइन एउटा बिन्दुमा गएर त यसको अन्त्य हुन्छ
त्यसपछि हामीले विद्यालयमा विद्यार्थीहरूलाई अनिवार्य पठाउने, त्यहाँ टिकाइ राख्ने र सिकाउने र गुणस्तरीय तरिकाले सिकाउनको लागि प्रभावकारी कदमहरू चाल्ने, शिक्षकहरूलाई आवश्यकता अनुसार अहिलेको वातावरण अनुसार तालिमहरू पनि आवश्यकता अनुसार दिने गर्छौँ भने यो सरकारकै नीति छ। सार्वजनिक विद्यालयहरूमा निशुल्क पाठ्य सामग्रीहरू पाठ्यपुस्तकहरू वितरण गर्नुपर्ने, यो हामीले अगाडि बढाइसकेका छौँ। त्यसको लागि बजेट पनि आइसकेको अवस्था छ र निशुल्क रूपमा पाठ्यपुस्तकहरू विद्यार्थीको हात हातमा पुग्ने वातावरण सिर्जना गरिसकेका छौँ। जस्तै यो महामारी रहिरहला भन्न सकिन्न अथवा रोकिन सक्छ भन्ने तपाईँले अभिव्यक्ति दिइराख्नु भएको छ, यद्यपि दिनादिन दिनानुदिन महामारी बढिरहेछ र अहिले पनि विद्यालयहरूलाई क्वारेन्टाइन बनाइएको छ र निजी विद्यालय एन प्याप्सन र प्याप्सनले अभिभावकबाट फिस असुल्ने कुरा पनि गरिरहेछन्। यस्तो परिस्थितिमा अब गर्ने के हो, तपाईँ के भन्नुहुन्छ? हाम्रो रोहिणी गाउँपालिकामा निजी विद्यालयमा क्लास सञ्चालन नहुँदा जुन लकडाउन सुरु भयो र यो लकडाउनको अन्त नहुँदासम्म कुनै पनि विद्यालयमा शुल्क असुल नगर्ने चाहिँ हामीले वातावरण मिलाउँछौँ र त्यो कुनै पनि विद्यालयले शुल्क असुलेको अवस्था छैन, हामीलाई जानकारीमा आएको छैन र सबै पालिकाहरूले र विशेष गरेर नेपाल सरकारले नै यो निर्णय गरेर जब विद्यार्थीलाई पढाइँदैन उनीहरूलाई सेवा दिँदैन भने त्यस्तोबाट शुल्क उठाउन हुन्न भन्ने मान्यतामा हामी रहेका छौँ। भनेपछि एन प्याप्सन प्याप्सनले अभिभावकसँग फी उठाउने भनेर विज्ञप्ति जारी गरे तापनि स्थानीय तहले त्यसलाई रोकिदिन्छ भन्ने तपाईँले ग्यारेन्टी दिनुहुन्छ है? रोक्नु पऱ्यो नि, सेवा नै नदिएर अनि कसरी शुल्क लिने त? सेवा दिएपछि बल्ल शुल्क लिनुपर्छ नि भन्ने मान्यता छ हाम्रो गाउँपालिका। अब अलिकति म तपाईँसँग यो आर्थिक गतिविधिसँगै यो क्वारेन्टाइनसँग अलिकति जोडिएर कुरा गर्न चाहन्छु। अहिलेसम्म त्यहाँ कति नागरिक क्वारेन्टाइनमा बसे र सँगसँगै कति चाहिँ वास्तवमा सङ्क्रमितहरू निको भएर घर गए र कति आउँदैछन्, तपाईँहरूलाई आकलन के छ र तिनीहरूलाई, यद्यपि तपाईँहरूले बजेटमा हामीले रोजगारीको अवसर सिर्जना गर्नेछौँ भनेर विभिन्न खालका उदाहरणहरू दिए तापनि यसलाई ठेट रूपमा व्यवस्थित गर्नको लागि तपाईँहरू के सोच बनाउनु भएको छ? क्वारेन्टिन हामीले एक ठाउँ मात्रै चलाएका छौँ र त्यसले अहिलेसम्म पुगेको छ। हाम्रोमा अधिकतम 200 एकपटकमा बस्यो भने अहिले आजको दिनमा भन्नुपर्दा आज 6 मात्रै छन्। हिजोसम्म 4 थिए, मलेसियाबाट हिजो 2 आएका पनि हुन त उनीहरू पिसिआर टेस्ट गरेर आएको थिए, नेगेटिभ थियो, तथापि हामीहरू घरमा बस्ने वातावरण छैन, सेल्फ क्वारेन्टाइनमा बस्न सक्दैनौँ, हामी गाउँपालिकाले स्थापना गरेकै क्वारेन्टाइनमा बस्छौँ भन्नेको हुनाले हामीले त्यही राखेका छौँ। आजको दिनमा जम्मा 6 छन् भने अधिकतम 200 जति क्वारेन्टाइनमा बसेर अहिलेसम्म तपाईँको रेकर्ड गर्दाखेरि करिब रोहिणीभित्रका बाहिरका विभिन्न देशका पनि या विभिन्न जिल्लाका पनि यहाँ हाम्रो सीमा क्षेत्र भएको हुनाले रूपन्देही फेरि प्रवेशद्वार पनि ठुलो धेरै मान्छे आउने भएको हुनाले हामीले राख्यौँ र अहिले 5-6 व्यक्तिहरू पटक पटक गरेर आउने जाने गरेर बसिसकेको अवस्था छ भने त्यहाँ आरडिटी परीक्षण गरेर आरडिटी नेगेटिभ भएका 14 क्वारेन्टिनमा बसेकालाई हामीले घर पठायौँ र पिसिआर पोजिटिभ देखिएका पनि लक्षण केही पनि नदेखिएको अवस्था छ र उहाँहरू धेरै जसो हाम्रोमा जम्मा 8 पोजिटिभ देखिएको पिसिआर टेस्ट गर्दाखेरि 8 सबैजसो अहिले निको भएर आफ्नो घरमा गइसकेको अवस्था छ। अब वास्तवमा एउटा आर्थिक वर्ष सकिन लागेको घडी, अर्को आर्थिक वर्ष प्रारम्भ गर्ने लागेको घडी पनि छ। वास्तवमा यो एउटा विषम परिस्थिति छ, यो सबैले जानेको कुरा हो, किनकि महामारी दिनानुदिन बढिरहेछ, एकातर्फ मास्क लगाउनेको सङ्ख्या घट्या छ, प्लस भौतिक दूरीलाई पनि त्यति महत्त्व दिइएको छैन अहिलेको परिस्थितिमा। तर यो परिस्थितिमा पनि नागरिकलाई सजग गराउनको लागि, नागरिकलाई संयम बनाउनको लागि तपाईँहरूले अहिले के निर्देश गरिराख्नु भएको छ गाउँवासीलाई? धन्यवाद, यसको लागि महत्त्वपूर्ण कुराहरू सुन्नुभयो। यो भौतिक दूरीलाई त हामीले सकेनौँ, मान्छेहरू एकदम नजिक आइहाल्छ
तथापि मास्कलाई हामीले अनिवार्य नै गरेका छौँ। गाउँवासीलाई पनि अनुरोध गरेका छौँ, उहाँहरू घरमा छरछिमेकमा हिँड्दाखेरि मास्क लगाएको देखिया छैन, तर बजारमा अफिसमा आउँदाखेरि अनिवार्य रूपमा मास्क लगाएर आउनुपर्छ। सकेसम्म भौतिक दूरी पनि कायम गरेर स्वच्छ सुरक्षित हुनुपर्छ। पहिला हरेक व्यक्तिले आफू बचाउँ, त्यसपछि अरूलाई बचाउँ भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ भनेर हामीले यसरी नै अपिल गरिरहेका छौँ। अब कुनै पनि कार्य सम्पादन गर्न गाउँपालिका अथवा जनप्रतिनिधि र कर्मचारी बिचमा कहीँ कतै समन्वयकारी भूमिका हुँदैन, त्यसले गर्दा बढे बजेट कार्यान्वयन अथवामा चुनौती देखिन्छ भन्ने हामीले पाउने गर्छौँ, सुन्ने गर्छौँ। यहाँनिर तपाईँहरूको कतिको समभावमा कार्य गर्नुभएको छ, कतिको सहकार्यमा अगाडि बढ्नुभएको छ, यो नि बताइदिनुहोस् न। यसमा बुझाइको कमीले गर्दा कहिलेकाहीँ अप्ठ्यारो अवस्था सिर्जना हुन्छ, हाम्रोमा पनि अन्यत्र पनि त्यही नै हो। हामीहरू कर्मचारी र जनप्रतिनिधि भनेका एउटा इलेक्टेड बडी, अर्को सेलेक्टेड बडी दुईवटा छ, र उनीहरूको काम पनि छुट्टै छ। यहाँ काम चाहिँ मिक्स पनि छ कि हाम्रो उसमा चाहिँ स्थानीय तहमा चाहिँ कसले के गर्ने भन्ने बुझाइ पनि छैन। खास हो भनेको के भने जनप्रतिनिधि भनेको नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि सहजीकरण गर्ने, सहयोग गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, कोही कमी कमजोरी आएछ भने सच्चाउन लगाउने काम हो भने कर्मचारीले त्यो नीतिलाई कार्यान्वयन गरेर जनताका इच्छा आवश्यकता पुरा गर्दै समृद्धितर्फ यो समाजलाई डोर्याउने काम हो। यो कुराको बुझाइले कहिलेकाहीँ हाम्रोमा पनि खटपट हुन्छ, हुन खोज्छ। हामीहरू बसेर त्यसलाई चाहिँ छलफल गरेर यो यस्तो यसलाई यसरी जाने, यसलाई यसरी जाने भनेर स्पष्ट पारेर अगाडि बढाएका छौँ, र त्यसले गर्दा कुनै समस्या आइरहेको छैन र त्यो कारणले हाम्रा कार्यक्रमहरू प्रभावित भएको छैन। त्यही कोभिडको कारणले त प्रभावित हाम्रो मात्रै होइन, सबैको भयो, नत्र पनि जनप्रतिनिधि र कर्मचारीको तालमेल नमिलेर कुनै पनि कार्यक्रम अहिले सम्म प्रभावित भएको अवस्था छैन र भविष्यमा पनि आउने छैन। अब त उहाँहरू पनि धेरै कुरा बुझिसक्नुभयो, हामीहरू पनि धेरै कुरा बुझिसक्यौँ। अब करिब हामी अन्त्यमा छौँ, यति बेला सामाजिक सञ्जालको माध्यमबाट, टेलिभिजनको माध्यमबाट थुप्रै महानुभावले यो दृश्यलाई, हाम्रो संवादलाई हेरि पनि राख्नु भएको छ। यद्यपि रोहिणी गाउँपालिकाकै कतिपय युवाहरू विदेशमै अहिले रोजगारीका लागि सायद हुनुहुन्छ पनि होला, तपाईँहरू के भन्नुहुन्छ अन्त्यमा, तपाईँ यो टेलिभिजनको माध्यमबाट के भन्नुहुन्छ? म के भन्छु भने हामीहरू जहाँ छौँ त्यहीँ सकेसम्म सुरक्षित बसौँ। अब बस्न सुरक्षित बस्न सक्ने अवस्था छैन, अथवा विदेशमा गएकाको त रोजगारी गुमेको छ भने बसेर मात्रै भएन, त्यहाँ खाने व्यवस्था पनि हुनु पर्यो। त्यसकारण नेपाल सरकारले घर पट ल्याउने जुन वातावरण मिलाएको छ त्यसमा सुरक्षित साथ फर्क्यौँ र स्थानीय तहलाई, गाउँपालिकालाई खबर गर्नुहोस्। तपाईँहरूले खबर गरिसकेपछि हामीले सेल्फ क्वारेन्टाइनमा बस्ने मान्छेलाई 15 दिनको कुरा हो, त्यहाँ बस्ने वातावरण मिलाउँछौँ। सकेसम्म आफ्नै घरमा पनि सम्भव छ भने, होइन भने हामीले स्थापना भएको गरेको क्वारेन्टाइनमा आएर बस्नु, त्यसपछिको कुरा जुन बेरोजगार व्यक्तिको रोजगारै गुमेको छ, हामीहरूले गाउँपालिकाले पनि विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। हाम्रोमा रोजगार सूचना सेवा केन्द्र पनि छ, अनि गाउँपालिकासँग सम्पर्क गर्नु, त्यो सेवा केन्द्रमा आफ्नो बायोडाटा भर्नु, त्यसकारण हामीले चाहिँ तपाईँहरूलाई कतिपय कामहरू गाउँपालिकाले दिन्छ, कतिपय कामहरू निजी क्षेत्रसँग समन्वय गरेर पनि तपाईँहरूलाई रोजगारीको अवसर जुटाउन सकिन्छ भन्न चाहन्छु। र मैले सम्पूर्ण नागरिकहरू, सम्पूर्ण जो जहाँ हुनुहुन्छ उहाँहरूलाई के भन्छु नि, आफैले आफूलाई माया गरौँ, पहिला आफू बचौँ, आफू सुरक्षित हौँ, त्यसपछि अरूलाई सुरक्षित हुन मद्दत गरौँ आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। जसरी यहाँले बजेट विनियोजन गर्नुभएको छ, यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुहोला, र त्यहाँका जनताहरू जसरी एउटा सुखी जनता, समृद्ध रोहिणी गाउँपालिका भनेर तपाईँहरू भन्नुभएको छ, त्यो नारामा मात्रै सीमित नरहोस्, कार्य सम्पादनमा पनि यहाँले गरेर देखाउनुहोला। म विशेष समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद रेग्मीजी, हामी गरेरै देखाउँछौँ र त्यहाँका जनतालाई सुखी बनाएर त्यो रोहिणी गाउँपालिकालाई समृद्ध गराएरै छाड्छौँ भनेर हामीहरू अगाडि बढेका छौँ।
आदरणीय दर्शक महानुभावहरु यति बेला हामी प्रत्यक्ष संवाद गर्यौं रोहिणी गाउँपालिका रूपन्देहीका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ न्यौपानेसँग आर्थिक गतिविधिका कुराहरु रोजगारीका कुराहरु र सँगसँगै गाउँपालिकालाई समृद्ध बनाउनका लागि के कस्तो भूमिका खेलिदैछ यी विविध सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्यौं। यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।